इतिहासमै कहाली लाग्दो दिनको रूपमा लिइने गरिएको राजा वीरेन्द्रको वंश नै नाश हुने गरी भएको दरबार हत्याकाण्ड भएको 20 वर्ष पुरा सत्य तथ्य अझै बाहिर आउन सकेन। पसल खोल्न दिएर उपत्यकामा निषेधाज्ञा थप्नु पर्ने 3 सिडिएको निष्कर्ष अन्तिम निर्णय आज आउँदै खाडी मुलुक र मलेसियाबाट आउने नेपालीले अब 5 दिन होटल क्वारेन्टिनमा बसे पुग्ने। काठमाडौँका कुन ठाउँमा होटल क्वारेन्टिन हुन्छ त यसको बारेमा पुरै जानकारी। गएको 24 घण्टामा कोरोनाबाट थप 68 जनाको मृत्यु, 6085 जना नयाँ संक्रमित थपिए। एक हप्ताभित्र उपचार शुल्क सार्वजनिक गर्न सबै अस्पतालहरूलाई मन्त्रालयको निर्देशन। विवेकशील साझाका नेता उज्जवल थापाको निधन, उपेन्द्र यादवलाई निष्कासन गर्ने महन्त ठाकुर पक्षको निर्णय। महन्त ठाकुर र राजेन्द्र महतो सहित 4 नेता जसपाबाट निष्कासित। गण्डकी प्रदेशमा विपक्षीले उठाए सरकारको वैधानिकतामा प्रश्न, दिएनन् बजेटमा सुझाव। आइएमई फाउन्डेसनद्वारा 3 करोड बराबरको स्वास्थ्य सामग्री सहयोग। प्रतिनिधि सभा विघटनको मुद्दामा वरिष्ठताका आधारमा इजलास तोक्ने प्रधान न्यायाधीशको घोषणा। कुन न्यायाधीश पर्छन् त यसको बारेमा पुरै जानकारी। पार्टी एकताका लागि अन्तिमसम्म प्रयत्न जारी राख्ने। केपी शर्मा ओली पक्षीय एमाले नेताहरू मात्र रहेको स्थायी कमिटीको निर्णय। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हस्तिनापुर कब्जा गर्न चाहन्थे भन्दै ईश्वर पोखरेलको आरोप। कोरोना महामारीका कारण नेपाली कांग्रेसको महाधिवेशन निर्धारित समयमा गर्न निकै चुनौतीपूर्ण रहेको नेता पौडेलको भनाई। कोरोना रोकथामका लागि कांग्रेसले स्वास्थ्य उपकरण सहजीकरण अभियान सञ्चालन गर्ने। आलोचना गर्नेहरूलाई कहिले कोरोना नलागोस् भन्दै परराष्ट्र मन्त्री गेवालीको जवाफ। 2 वर्षभित्र दूध उत्पादनमा आत्मनिर्भर बन्ने कृषि मन्त्री अर्यालको दावी। साल ट्रेडिङले उपत्यकाका 12 ठाउँमा भ्यान मार्फत खाद्यान्न बिक्री गर्ने। कुन ठाउँमा खाद्यान्न बिक्री हुन्छ त यसको बारेमा पुरै जानकारी आजको भिडियोमा। नेप्से परिसूचक सँगै सुस्तायो शेयर कारोबार रकम। बेलायत कोरोनाको तेस्रो लहरको सुरुवाती चरणमा रहेको वैज्ञानिकहरूको भनाई। अमेरिकालाई चीनले भन्यो कोरोनाको उत्पत्तिबारे वैज्ञानिक अनुसन्धान गरौं र भारतमा परीक्षण नै नगरे विदेशी खोप प्रयोगको अनुमति दिइयो। दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। दर्शक महानुभाव आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। राजा वीरेन्द्रको वंश नै नाश हुने गरी दरबार हत्याकाण्ड भएको 20 वर्ष पूरा भएको छ। 2058 साल आजकै दिन अर्थात् जेठ 19 गते नारायण हिटी दरबार भित्र भएको गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र सहित उहाँका सबै सदस्यको हत्या भएको थियो। गोलीकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दीपेन्द्र, अधिराज कुमार निराजन, अधिराज कुमारी श्रुति, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्ग विक्रम शाह र अधिराज कुमार धीरेन्द्र शाहको हत्या भएको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भएका थिए। जेठ 19 लाई नेपाली इतिहासमै कहाली लाग्दो दिनका रूपमा लिने गरिएको छ। घटनाको छानबिन गर्न तत्कालीन सरकारले गठन गरेको समितिले तयार पारेको प्रतिवेदनले गोलीकाण्ड तत्कालीन युवराज दीपेन्द्रबाटै भएको ठहर गरेको थियो। तर यसलाई धेरैले पत्याउन सकेका छैनन्। अहिलेसम्म पनि यो हत्याकाण्ड कसले र किन गर्यो भन्ने वास्तविकता अझै रहस्यको गर्भमा छ। सरकारले उक्त घटनाको सत्य तथ्य बाहिर ल्याउने विभिन्न बेला प्रतिबद्धता जनाए पनि अहिलेसम्म कुनै कदम चालिएको छैन। वीरेन्द्रको वंशनाश पछि ज्ञानेन्द्र शाहले सम्हालेको राजतन्त्र धेरै समय टिक्न सकेन। ज्ञानेन्द्र शाह नै नेपालको अन्तिम राजा बने। माओवादी सशस्त्र युद्ध र 2062-63 को जनआन्दोलन पछि नेपाल लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा भएको छ र अहिले पनि जनताहरू निराशमा छन्। कतिपयले राजतन्त्रको आवाजहरू उठाउँदै आइरहेका छन्। अहिलेको यो शासन पद्धति यी नेताहरूभन्दा बरु राजतन्त्र नै ठिक रहेछ भनेर भन्दै आएका आवाजहरू पनि सुन्न सकिन्छ। दर्शक महानुभाव तपाईले वीरेन्द्र शाहको वंशनाश भएको हत्याकाण्डको विषयमा के भन्न चाहनुहुन्छ? सँगसँगै वीरेन्द्र र दीपेन्द्र जनताका लागि अत्यन्त लोकप्रिय थिए। जनता
प्रेमी थिए भनेर भन्ने गरिन्छ। तपाईलाई कस्तो लाग्छ आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि जे जसरी जसले हत्या गरेको भए पनि जे जस्तो भएको भए पनि उनीहरूको स्वर्गमा बास होस्, हामी भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। उपत्यका प्रशासनले फेरि एक साता निषेधाज्ञा लम्ब्याउने तयारी गरेको छ। निषेध गरिएका केही प्रावधान हटाएर एक साता निषेधाज्ञा थप्ने तयारी गरिएको हो। मंगलबार बसेको काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको भर्चुअल बैठकले एक साता निषेधाज्ञा थप्नुपर्ने निष्कर्ष निकालेको छ। अघिल्लो साता बन्द गरिएका खाद्यान्न र किराना पसललाई खोल्न दिने पनि भनिएको छ। यद्यपि यस विषयमा अन्तिम निर्णय भइ नसकेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताउनुभयो। उहाँले भन्नुभएको छ, उपत्यकाको अवस्थाबारे छलफल भएको छ, भोलिसम्म समय भएकाले निर्णय चाहिँ भइसकेको छैन, यो विषय आज टुङ्गिन सक्छ उहाँको भनाइ छ। कोरोना भाइरस संक्रमणको चेन ब्रेक गर्न भन्दै उपत्यकामा निषेधाज्ञा लगाइएको 1 महिना पूरा भइसकेको छ। खाडी मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिक नेपाल आउँदा 5 दिन मात्र होटल क्वारेन्टिनमा बस्दै पुग्ने भएको छ। सरकारले भारतमा साताको 2 र अन्य 3 मुलुक चीन, कतारमा साताको एकवटा दुईतर्फी उडान गर्न सक्ने गरी अनुमति खुल्ला गरेसँगै त्यहाँबाट आउने यात्रुलाई लक्षित गर्दै मापदण्ड बनाएको हो। मापदण्ड अनुसार वैदेशिक रोजगारीबाट आउने यात्रु 5 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। होटल क्वारेन्टिनमा बसी PCR परीक्षण नेगेटिभ आएपछि थप 10 दिन होम क्वारेन्टिनमा बस्ने गरी घर अथवा गन्तव्यमा जान दिइने संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले जानकारी दिनुभयो। मन्त्रालयले नेपाली तथा विदेशी नागरिकहरू विदेशबाट नेपाल आउँदा पालना गर्नुपर्ने मापदण्ड सार्वजनिक गर्दै यस्तो प्रावधान ल्याएको छ। यसैबीच आकस्मिक अवस्थामा बाहेक विदेशबाट आउने अन्य यात्रु नेपाली विदेशीलाई भने अनिवार्य 10 दिन होटल क्वारेन्टिनमा बस्ने प्रावधान दोहोरिएको छ। मन्त्रालयका अनुसार नेपाल आउँदा साथमा 72 घण्टा यताको नेगेटिभ रिपोर्ट साथमा हुनुपर्ने जनाइएको छ। यसैबीच अब ठमेल, सुन्धारा, गोङ्गबु र कलङ्की क्षेत्रमा रहेका होटलमा क्वारेन्टिन नतोकिने भएको छ। मन्त्रालयका अनुसार यस अनुसार अब ती क्षेत्रमा रहेका होटललाई क्वारेन्टिनका रूपमा सूचीकृत गर्न नपाइने भएको छ। मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाका अनुसार यी क्षेत्रमा घना बस्ती भएका क्षेत्र भएकाले कोरोना संक्रमण नियन्त्रण गर्न ती क्षेत्रका होटललाई क्वारेन्टिन होटलका रूपमा सूचीकृत नगर्ने निर्णय सरकारले गरेको हो। होटल क्वारेन्टिनका लागि होटलको सूचीकरण गर्ने जिम्मा पर्यटन विभागको सिफारिसमा नेपाल पर्यटन बोर्डले पाएको जनाइएको छ। नेपालमा कोरोना भाइरस संक्रमणबाट मृत्यु हुने उल्लेख्य रूपमा घटेको छ। पछिल्लो 24 घण्टामा 68 जना संक्रमितको मृत्यु भएको छ, जुन 25 दिन यताकै कम हो। गत वैशाख 25 गते 53 जना र 26 गते 88 जनाको मृत्यु भएको थियो। त्यसपछि वैशाख 27 गते 139, 28 गते 225 जनाको मृत्यु भएको थियो। कोरोना भाइरस संक्रमणको दोस्रो लहरमा मृतक संख्या बढेर जेठ 5 गते एकै दिन 246 जनासम्म पुगेको थियो। त्यसपछि मृतक संख्या घट्दै आएर जेठ 14 गते 96 मा झरेको थियो। गएको 24 घण्टामा थप 6085 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17147 PCR परीक्षणमा 5285 र 3018 एन्टिजेन परीक्षणमा 800 जना गरी 6085 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मंगलबारको संक्रमण दर हेर्ने हो भने 30.17% देखिएको छ। नेपालमा मंगलबारसम्म कोरोना संक्रमितको संख्या 5,66,587 पुगेको छ, जसमध्ये सक्रिय संक्रमितको संख्या 1,04,789 रहेको छ। गएको 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 6,898 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 4,54,344 रहेको छ। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 7,454 पुगेको छ। सरकारले उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक सूचना जारी गर्दै बिरामीको उपचार बापत लाग्ने रकम 7 दिनभित्र सार्वजनिक गर्न सरकारी, निजी, सामुदायिक र सबै थरी अस्पताललाई निर्देशन दिएको हो। गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले जारी गरेको सूचनामा 7 दिनभित्र आफ्नो अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र त्यसको लागत रकम शीर्षक समेत उल्लेख भएको मूल्य सूची सञ्चालक समितिबाट निर्णय गराई वेबसाइट वा सूचना पाटीमा सार्वजनिक गर्न भनिएको छ। त्यस्तै उक्त मूल्य सूचीको विवरण स्वास्थ्य संस्था सञ्चालनको इजाजत दिने निकायमा पनि पठाउन भनिएको छ। कोरोना महामारीको समयमा बिरामीको उपचार बापत चर्को शुल्क लिएको, अक्सिजनको समेत अत्याधिक शुल्क लिएको, अनावश्यक परीक्षण गर्न लगाएर आर्थिक व्यवहार थपेको, उपचारका लागि चाहिने सामान बिरामीलाई किन्न लगाएको तथा आवश्यक भन्दा बढी औषधि किन्न लगाएको गुनासो समेत आएको
मन्त्रालयले जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कोरोना संक्रमणबाट थलिएका विवेकशील साझा दलका संस्थापक नेता उज्जवल थापाको 44 वर्षको उमेरमा निधन भएको छ। मेडिसिटी अस्पतालमा उपचारका क्रममा मंगलबार अपराह्न 4:25 उहाँको निधन भएको हो। कोभिड-19 संक्रमणसँगै गम्भीर बिरामी पर्नुभएका थापालाई सुरुमा ग्रान्डी अस्पतालमा भर्ना गरिएको थियो। स्वास्थ्यमा सुधार नआएपछि 14 जेठमा मेडिसिटीमा भर्ना गरी इक्मो प्रविधिबाट उपचार गरिएको थियो। अस्पतालका अनुसार थापाको सोमबार गरिएको पीसीआर टेस्टको नतिजा नेगेटिभ आएको भए पनि शरीरका अङ्गहरूले प्रभावकारी काम गर्न नसकेको र जटिल संक्रमणका कारण स्वास्थ्य स्थितिमा परिवर्तन आउन सकेको थिएन। चिकित्सकहरूको अथक प्रयास र सबैको शुभेच्छाका बावजुद उहाँको शारीरिक अवस्था सुदृढ हुन सकेन। मेडिसिटी अस्पतालद्वारा जारी वक्तव्यमा भनिएको छ, मंगलबार अपराह्न 4:25 उहाँको असामयिक निधन भएको अवगत गराउँदछौं। परिवारले उहाँको अन्त्येष्टि साधारण पारिवारिक तवरले सम्पन्न गर्ने इच्छा राखेको परिवार तथा शुभेच्छकको तर्फबाट जारी वक्तव्यमा उल्लेख छ। नेपालमा वैकल्पिक राजनीतिको वकालत गर्ने थापा पेशाले सूचना प्रविधि क्षेत्रका उद्यमी हुनुहुन्छ। उहाँकै अगुवाईमा अभियानका रूपमा सुरु भएको विवेकशील नेपाली पछि निर्वाचन आयोगमा दर्ता भई निर्वाचनमा सहभागी भएको थियो। कोरोना संक्रमणका कारण उहाँ बिरामी परेपछि उहाँको उपचारका लागि शुभेच्छकहरूले स्वतस्फूर्त रूपमा चन्दा संकलन अभियान समेत संकलन गरेका थिए, जहाँ देश तथा विदेशका हजारौं आम नागरिकले उहाँको उपचारका लागि सहयोग गरेका थिए। 44 वर्षकै उमेरमा निधन हुनुभएका विवेकशील साझा दलका संस्थापक नेता उज्जवल थापाको निधन भएको छ। यसप्रति हाम्रो टिम मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौं र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछौं। दर्शक महानुभाव, आफ्नो श्रद्धाञ्जली र समवेदनाको सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। यादव पक्षबाट ठाकुर सहित 4 नेतालाई निष्कासनको निर्णय भएको जनाइएको छ। लगत्तै ठाकुर पक्षको बैठकबाट यादवलाई निष्कासन गर्ने निर्णय भएको हो। उपेन्द्र यादवलाई निष्कासनको निर्णय भएको छ, जसपाका नेता केशव झाले भन्नुभएको छ। दुवै पक्षले एक अर्कालाई पार्टी निर्णय विपरीत लागेको आरोप लगाउँदै आएका छन्। यसैबीच जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले अध्यक्ष महन्त ठाकुर सहित 4 नेतालाई पार्टीबाट निष्कासन गरेको हो। बहुमत कार्यकारिणी सदस्यको सोमबार बसेको बैठकले अध्यक्ष ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, नेताद्वय लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टी सदस्यबाटै निष्कासन गरेको हो। पार्टी सदस्यबाट निष्कासन गरिएको जानकारी निर्वाचन आयोगमा दिएका छौं। नेता मोहम्मद इस्तियाक राईले भन्नुभएको छ। 7 जेठमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि हस्ताक्षर गरेपछि ठाकुर सहित 4 नेतालाई अध्यक्ष यादवले स्पष्टीकरण सोध्नु भएको थियो। 11 जेठमा 3 दिनको समय दिएर स्पष्टीकरण सोधिएकोमा ठाकुर पक्षले पनि उल्टै यादवलाई स्पष्टीकरण सोधेको थियो। फेरि 15 जेठमा 24 घण्टे स्पष्टीकरण पत्र पठाएका यादवले मंगलबार बैठक राखेर निष्कासनको निर्णय गर्नुभयो। ठाकुर पक्षले पनि यसको जवाफमा यादवलाई निष्कासनकै निर्णय गर्नुभयो। 15 जेठमै ठाकुरले अर्का अध्यक्ष यादवलाई 24 घण्टे स्पष्टीकरण पत्र पठाउनु भएको थियो। स्पष्टीकरणको दोहोरी चलिरहेका बेला ठाकुर पक्ष सरकारमा सहभागी हुने निर्णयमा पुगिसकेको थियो। एक अर्का पक्षलाई कारवाही गर्ने र दुवै पक्षले एक अर्कालाई पार्टी निष्कासन गर्ने सम्मको अवस्था जसपामा आएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गण्डकी प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले सोमबार प्रस्तुत गरेको विनियोजन विधेयकमाथि छलफल भएको छ। प्रदेश सभामा प्रस्तुत बजेटको सिद्धान्त र प्राथमिकतामा भन्दा विपक्षले मुख्यमन्त्रीको वैधानिकतामाथि प्रश्न उठाएका छन्। विपक्षी सांसदले मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत नलिई सरकार चलाउनु औचित्यहीन भएको तर्क गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद प्रकाश चन्द्र दवाडीले मुख्यमन्त्री गुरुङले विश्वासको मत नलिई अगाडि बढ्न खोजेको भन्दै प्रश्न गर्नुभयो। सांसद दवाडीले प्रदेश सरकार आफू पक्का नभई बजेट प्रस्तुत गर्न खोज्नु सान्दर्भिक नभएको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद रामजी प्रसाद बरालले प्रदेश सरकार अवैधानिक र गैर जिम्मेवार रहेको भन्दै बजेटबारे कुनै सुझाव दिनुको औचित्य नरहेको बताउनुभयो। सांसद बरालले प्रदेश सरकारले निरन्तरता पाउने कुनै सम्भावना नरहेकाले विनियोजन विधेयकमा सुझाव दिनु व्यर्थ रहेको बताउनुभयो। यसैबीच नेपाली कांग्रेसकी सांसद सरिता गुरुङले पनि असंवैधानिक सरकारले ल्याएको बजेटको प्राथमिकता र सिद्धान्तमा आफूले कुनै पनि सुझाव नदिने बताउनुभयो। नेकपा एमाले सांसद कृष्ण थापाले यो समय सत्ताका लागि लडाईँ
तपाईँ गर्ने समय नभएको बताउनुभयो। सांसद थापाले सरकार अल्पमत या बहुमतमा रहेको भन्ने दिन अझै बाँकी नै रहेको विपक्षीलाई जवाफ दिनुभयो। एमाले संसदीय दलका सचेतक मायानाथ अधिकारीले बजेटमा आर्थिक पारदर्शिता हुनुपर्ने सुझाव दिनुभएको छ। राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापाले प्रदेश सरकारमा निर्दलीयता लागू गर्न खोजिएको आरोप लगाउनुभयो। उहाँले गण्डकीमा आफू सत्तामा पुग्न अर्कालाई हटाएर निर्दलीयता अपनाउने खेल भइरहेको बताउनु भएको छ। आइएमए फाउन्डेसनले कोभिड-19 को रोकथाम तथा उपचारका लागि करिब 3 करोड रुपैयाँ मूल्य बराबरको स्वास्थ्य उपकरण नेपाल सरकारलाई प्रदान गरेको छ। आइएमए फाउन्डेसनका संरक्षक तथा आइएमए ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाल र फाउन्डेसनका अध्यक्ष तथा आइएमए ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकालले मंगलबार स्वास्थ्य मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई संयुक्त रूपमा 80 थान अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गर्नुभयो। फाउन्डेसनले गण्डकी प्रादेशिक अस्पताल पोखरा, कास्की लुम्बिनी प्रादेशिक अस्पताल बुटवल रूपन्देही, सेती प्रादेशिक अस्पताल धनगढी कैलाली र निजामती कर्मचारी अस्पताल सिभिल मिन भवन काठमाडौँलाई 80 थान अक्सिजन कन्सन्ट्रेटर हरेकलाई 20 थान सहयोग गरेको आइएमए समूहका प्रवक्ता राजु पौडेलले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाईका लागि वरिष्ठताका आधारमा संवैधानिक इजलास तोक्ने घोषणा गर्नुभएको छ। उहाँका अनुसार जेठ 23 गते आइतबार नयाँ इजलासमा यो मुद्दाको सुनवाई हुनेछ। संवैधानिक इजलासमा रहेका न्यायाधीशद्वय तेज बहादुर केसी र बम कुमार श्रेष्ठमाथि कानून व्यवसायीहरूले प्रश्न उठाएका थिए। 23 फागुनमा नेकपाको एकता खारेज गर्ने फैसला सुनाएको संयुक्त इजलासमा रहेका न्यायाधीश श्रेष्ठ र त्यस विरुद्ध पुनरावेदन नलाग्ने फैसला दिएका न्यायाधीश केसीले संसद विघटनको मुद्दा हेर्न नमिल्ने तर्क रिट निवेदकका तर्फबाट कानून व्यवसायीहरूले गरेका थिए। आइतबार दिनभर बहस सुनेका प्रधान न्यायाधीश जवराले सोमबार सर्वोच्चका न्यायाधीशहरूसँग परामर्श गर्नुभयो। न्यायाधीशद्वय केसी र श्रेष्ठले इजलासमै राय दिने बताउनुभयो। मंगलबारको इजलासमा न्यायाधीशद्वय केसी र श्रेष्ठले आफूलाई इजलासबाट अलग नगर्ने बताउनुभयो। तर न्यायाधीशद्वय दीपक कुमार कार्की र आनन्दमोहन भट्टराईले विवादको निष्पक्ष निर्णय गर्न नसक्ने भनेर विवाद भई प्रश्न उठ्यो वा आशंका व्यक्त भएमा न्यायाधीश आफै अलग हुनुपर्ने बताउनुभयो। यो मुद्दामा अदालतको सर्वोच्चताका लागि न्यायाधीशद्वय केसी र श्रेष्ठ अलग भएको भए हुन्थ्यो भन्दै उनीहरूले यही इजलासको संरचनाबाट अगाडि बढ्दा विश्वसनीय हुन्छ भन्ने नदेखिएको भन्दै आफै अलग हुने घोषणा गरे। इजलास नछोड्ने केसी र श्रेष्ठको अडान तथा संवैधानिक इजलासमा नबस्ने कार्की र भट्टराईको घोषणा गरेपछि प्रधान न्यायाधीश जवराले दुवै पक्षलाई त्यसभन्दा अगाडि नबढ्न आग्रह गर्नुभयो। उहाँले 23 गते वरिष्ठताका आधारमा संवैधानिक इजलास बोलाउने बताउनु भएको छ। त्यसो त संविधान अनुसार गम्भीर संवैधानिक व्याख्याको विषय हेर्न सर्वोच्च अदालतमा संवैधानिक इजलास रहने व्यवस्था छ, जसमा प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीश रहनेछन्। संवैधानिक इजलासमा रहनका लागि न्याय परिषदले 14 जना न्यायाधीशको सूची बनाएको छ। न्यायाधीश पुरुषोत्तम भण्डारीले अवकाश पाएपछि यो सूचीमा 13 जना न्यायाधीश छन्। वरिष्ठताको आधारमा 5 जना न्यायाधीश रहँदा प्रधान न्यायाधीश जवरा, न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र विश्वम्बर प्रसाद श्रेष्ठ रहनेछन्। तर त्यसअघि गत पुस 5 गतेको संसद विघटन मुद्दा सुनवाईका लागि गठन गरिएको इजलासमा न्यायाधीश हरिकृष्ण कार्कीमाथि प्रश्न उठेको थियो। नेकपा एमालेको ओली पक्षले पार्टी एकताका लागि अन्तिमसम्म प्रयत्न जारी राख्ने निर्णय गरेको छ। अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरू मात्र रहेको स्थायी कमिटिको मंगलबार बसेको बैठकले एकताका निम्ति अन्तिमसम्म प्रयत्न जारी राख्ने निर्णय गरेको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभएको छ। सोमबार साँझ मात्र अध्यक्ष ओली र नेता माधव कुमार नेपाल पक्षका नेताहरूबीच छलफल भएको थियो, तर औपचारिक वार्ता सुरु हुन सकेको छैन। प्रवक्ता गेवालीका अनुसार जेठ 2 मा बनेको कार्यदलका केही सदस्य कारबाहीमा परेकाले त्यो अस्तित्वमा छैन। यद्यपि अहिले पनि आफूहरूको प्रयास पार्टी एकता जोगाउने र धेरैभन्दा धेरै साथीहरू मूलधारमा राख्ने भएको उहाँले बताउनुभयो। केही कारबाहीमा परेकाहरूलाई चाहिँ समेट्न सकिँदैन भन्ने निष्कर्ष हो भन्ने प्रश्नमा एमाले प्रवक्ता गेवालीले भन्नुभयो, शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री बनाउन आफ्नो पार्टीको उम्मेदवारलाई हराउने कुरालाई केही साथीहरूले अब बडो गर्वका साथ महिमा मण्डन गरिरहनु भएको छ। ती साथीहरूलाई फर्किनु भयो भने राम्रो त राम्रै हुन्छ, तर ती कुराहरू र पार्टीको एकताको प्रयासका बीचमा कहीँ कतै तालमेल मिल्दैन। हाम्रो तर्फबाट कोसिस जारी छ, उहाँको भनाइ छ। स्थायी कमिटी बैठकमा लुम्बिनी प्रदेशतर्फ भएको राष्ट्रिय सभा उपचुनावको समीक्षा भएको थियो। सबै विपक्षी मिल्दा एमालेको मत नपुग्ने भए पनि आफूहरूले गरेको प्रयत्नले विजय नजिक हुनु भन्दै बैठकले चुनावमा अन्तर्घात भएको निष्कर्ष निकालेको छ। यसबारे थप अध्ययन गरेर आवश्यक निर्णय गर्नेछौँ, उहाँको भनाइ रहेको छ।
नेकपा एमालेका महासचिव एवं उप प्रधानमन्त्री ईश्वर पोखरेलले नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता नजोगिनुमा 3 प्रवृत्तिले भूमिका खेलेको बताउनु भएको छ। अनेरा सबैको भर्चुअल प्रशिक्षणमा उप प्रधानमन्त्री पोखरेलले एमाले भित्र रहेको अन्तर्विरोधमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खेल्न खोजेपछि पार्टी एकता जोगाउन नसकिएको बताउनु भयो। पार्टीभित्र गुटगत प्रवृत्ति विकास हुँदै आएको थियो। प्रचण्ड ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिमा लाग्नुभयो। उहाँले भन्नुभयो, पार्टी एकतालाई प्रचण्डले एमालेको संगठन कब्जा गर्ने उद्देश्यका रूपमा लिएको उप प्रधानमन्त्री पोखरेलले आरोप लगाउनु भयो। पवित्र उद्देश्यले गरिएको एकतालाई हस्तिनापुर कब्जा गर्ने रूपमा लिइयो उहाँले भन्नुभयो। प्रचण्डको पार्टी कब्जा गर्ने चाहना, माधव नेपालको गुटगत स्वार्थ र वामदेव गौतमको प्रधानमन्त्री बन्ने चाहनाले नेकपाको एकता जोगिन नसकेको पोखरेलले बताउनु भयो। दर्शक महानुभाव, ईश्वर पोखरेलले भनेको जस्तो यिनै कुराहरूले पार्टी एकता भङ्ग भएको होला अथवा तपाईलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संवैधानिक प्रावधान अनुसार आगामी भदौ महिनाभित्र नेपाली कंग्रेसले आफ्नो 14औं महाधिवेशन सम्पन्न गर्नुपर्छ कि संविधान नै संशोधन गर्नुपर्छ, नत्र पार्टीको वैधानिकता गुम्छ। पार्टीले भदौ 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरी कार्यतालिका नै सार्वजनिक गरिसकेको छ। तर कोरोना महामारीका कारण कार्यतालिका अनुसार काम हुन सकेको छैन। पार्टीको ओडादेखि नै महाधिवेशनको सुरु गर्नका लागि क्रियाशील सदस्यताको टुङ्गो पूर्व शर्त हो। तर आइतबारसम्म 61 जिल्लाको क्रियाशील सदस्यताको मात्र टुङ्गो लागेको छ। केही जिल्लामा अझै क्रियाशील सदस्यताको विवाद छ, जुन टुङ्गो लागेको छैन। कोरोना महामारी नियन्त्रणमा नआई पार्टीलाई भदौमा महाधिवेशन सम्पन्न गर्ने कार्य निकै चुनौतीपूर्ण छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले केही समय यता पार्टीको महाधिवेशन समयमा नै गर्नका लागि के विकल्प हुन सक्छन् भन्ने विषयमा पार्टीमा तत्काल छलफल हुनुपर्ने बताउनु भएको छ। यसै सम्बन्धमा उहाँले पार्टीको महाधिवेशन भदौमा गर्न जसरी पनि अनिवार्य भएको छ। महाधिवेशन समयमा नै गर्न सकेनौं भने भदौमा पार्टीको वैधानिकता सकिन्छ। अधिवेशन मार्फत नयाँ निर्वाचन हुनुपर्छ। तर नयाँ निर्वाचन गर्नका लागि क्रियाशील सदस्यताको टुङ्गो लागिसक्नु पर्ने हो। तर अहिलेसम्म भएको छैन। जतिमा टुङ्गो लगाएर चुनाव गराउन सकिन्छ त्यतिमा गराउने एउटा बाटो लिने हो कि भन्ने पनि छ, अथवा केही समय पर्खेर सबै क्रियाशील सदस्यता गराउने केही बाटो छ भने त्यो पनि तत्कालै सोच्नु पर्यो। अहिले कोरोना महामारीले गर्दा तल ओडादेखि माथिसम्म चुनाव गर्न पनि नसकिने अवस्था हुन्छ भने विशेष अधिवेशन गरेर पनि पार्टीको अस्थायी तदर्थ समिति बनाएर पनि पार्टी जोगाउनुपर्छ भन्ने मेरो कुरा हो। तर यो केही नलागेको अवस्थामा अन्तिम अस्त्र मात्र हो भन्ने मेरो भनाइ हो। कुनै पनि हालतमा पार्टीको वैधता समाप्त नहोस्, समयमा नै चुनाव गर्ने जुन प्रावधान छ त्यसलाई मिट गर्नुपर्छ भन्ने मेरो भनाइ हो। हामी के गर्ने, कसो गर्ने भन्ने विषयमा छलफल गर्दैछौँ। निर्वाचन समिति, क्रियाशील सदस्यता छानबिन समिति, केन्द्रीय समिति सबै मिलेर एउटा बाटो, एउटा निश्चित अठोट गर्नुपर्छ भन्ने मेरो भनाइ हो। संक्षेपमा मेरो भनाइ भनेको अबको महाधिवेशन कसरी गर्ने भन्ने विषयमा छलफल गरेर छिटो टुङ्गोमा पुग्नुपर्छ भन्ने हो भन्दै पौडेलले भन्नुभएको छ। दर्शक महानुभाव, नेपाली कंग्रेसको भदौमा यदि महाधिवेशन हुन सकेन भने पार्टीको वैधानिकता नै समाप्त हुने अवस्था छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसले कोरोना महामारी विरुद्ध लड्नका लागि बायोमेडिकल इन्जिनियरहरूको सहभागितामा स्वास्थ्य उपकरण सहजीकरण अभियान सञ्चालन गर्ने भएको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्न सञ्चालन गरिने अभियानका लागि कंग्रेसले इन्जिनियरहरू सम्मिलित स्वयंसेवी समूह गठन गरेको छ। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले मंगलबार एक विज्ञप्ति जारी गर्दै स्वयंसेवी समूहले कोरोना उपचारका लागि उपकरणहरूको पुनर्निर्माणमा अस्पताल, स्वास्थ्य संस्थाहरू एवं आवश्यक व्यक्तिहरूलाई देशव्यापी रूपमा निशुल्क सेवा प्रदान गर्ने बताएका छन्। कोरोना रोकथाम तथा नियन्त्रण गर्न विषयगत सेवा उपलब्ध गराउन आवश्यकता महसुस गरी अभियान प्रारम्भ गरिएको उहाँले बताउनु भयो। कोरोनाको उपचारमा जरुरी मेडिकल उपकरणहरूको प्रयोगमा कतिपय ठाउँमा दक्ष जनशक्ति अपुग भएको, कतिपय ठाउँमा उपकरणहरूको प्रयोगमा व्यवहारिक कठिनाई उत्पन्न भएको र कयौं ठाउँमा अत्यावश्यक उपकरणहरूमा खराबी उत्पन्न हुँदा त्यसलाई मर्मत गर्न नसकिएको सूचना आएका कारण समूह गठन गरेर अभियान सञ्चालन गरिएको कंग्रेसले जनाएको छ। कंग्रेसले गठन गरेको अभियानको केन्द्रीय रेस्पोन्स टिमको संयोजकमा इन्जिनियर हरिराम दवाडी लगायत 15 जना इन्जिनियरहरू सहभागी रहेका छन्। अभियानलाई सफल पार्न सातै प्रदेशमा पनि स्तरीय टिम गठन गरिएको जनाइएको छ। कोरोना खोपका लागि राष्ट्रपतिले गरेको पहलमाथि प्रश्न उठाएकोमा परराष्ट्र मन्त्री प्रदीप गेवालले असन्तुष्टि जनाउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी चीनका राष्ट्रपति सी जिनपिङसँग टेलिफोन संवाद गर्नु भएको थियो भने भारत, अमेरिका, रूस र बेलायतका राष्ट्र प्रमुखलाई पत्राचार गर्नु भएको थियो। राष्ट्रपतिको यो प्रयत्नलाई कतिपयले अस्वाभाविक सक्रियता भन्दै आलोचना गरेका छन्। परराष्ट्र मन्त्री गेवालीले भने यस्ता टिप्पणीहरू देख्दा बडो विरक्त लाग्ने गरेको बताउनु भयो। आलोचना गर्नेहरूलाई उहाँको प्रश्न छ,
अहिले मान्छेको जीवन रक्षा ठूलो कुरा हो कि अरू? खोपका लागि परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीले आफ्नो पहल गरिरहेको भन्दै उहाँले भन्नुभयो, राष्ट्रपति यो देशको सर्वोच्च पदाधिकारी हो, संविधानको रक्षक र देश अभिभावकको हैसियतले उहाँले आवश्यकता अनुसार आफ्नो हैसियतलाई प्रयोग गर्न सक्नुहुन्छ। आलोचना गर्नेहरूले सामान्य प्रोटोकल समेत ख्याल नगरेको परराष्ट्र मन्त्री गेवालीको गुनासो छ। उहाँले भन्नुभयो, जहाँ कार्यकारी राष्ट्रपति हुनुहुन्छ त्यहाँ कुराकानी त राष्ट्रपतिले नै गर्नु पर्यो नि, प्रधानमन्त्री र राष्ट्रपतिको बीचमा त कुराकानी हुँदैन। तर आलोचना गर्नेहरूले खोप ल्याएर नागरिकहरूको जीवन रक्षा गर्नु ठूलो हो भन्ने न्यूनतम मानवीयता समेत नराखेको उहाँले बताउनुभयो। बालुवाटारमा बसेको एमाले स्थायी कमिटिको बैठकपछि परराष्ट्र मन्त्री गेवालीले भन्नुभएको छ, ती नेता जसले अत्यन्त क्षुद्र ढङ्गले टिप्पणी गर्नुभएको छ, हात जोडेर मेरो प्रार्थना छ उहाँहरूलाई कहिल्यै कोरोना नलागोस्, उहाँहरूको नातापाता सरसम्बन्ध कसैलाई पनि त्यस्तो नहोस्। साथै उहाँले यस्ता मामिलामा राजनैतिक प्रश्न नगर्न समेत सबैलाई आग्रह गर्नुभएको छ। दर्शक महानुभाव, परराष्ट्र मन्त्री प्रदीप गेवालीको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मुलुक 2 वर्षभित्र दूध उत्पादनमा आत्मनिर्भर बन्ने दावी कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले गर्नु भएको छ। विश्व दूध दिवसको अवसरमा राष्ट्रिय दुग्ध विकास बोर्डले मंगलबार आयोजना गरेको भर्चुअल कार्यक्रममा बोल्दै मन्त्री अर्यालले यस्तो धारणा राख्नु भएको हो। प्रति व्यक्ति 11 लिटर दूध अपुगको अहिलेको अवस्थालाई 2 वर्षभित्र पूरा हुने वातावरण बनेको मन्त्री अर्यालको दावी छ। मन्त्री अर्यालले दूध र डेयरी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी बजेट ल्याएको दावी गर्दै दुग्ध क्षेत्रमा भएका समस्या समाधानतर्फ मन्त्रालय लागिरहेको बताउनु भएको छ। दूध उत्पादन बढाउने र बजारीकरण गर्ने कार्यतर्फ मन्त्रालय लागि परेको छ उहाँले बताउनु भएको छ। कोभिड-19 महामारीले दुग्ध क्षेत्रमा समस्या सृजना गरेको भन्दै उहाँले यस विषयमा मन्त्री परिषदको बैठकमा समेत छलफल भएको र बजारसँग जोडिएका कुरालाई सहजीकरण गर्ने दिशातर्फ सरकार अगाडि बढेको समेत धारणा व्यक्त गर्नु भएको छ। साल ट्रेडिङले मंगलबार उपत्यकाका 1 दर्जन ठाउँमा डेलिभरी भ्यान मार्फत खाद्यान्न बिक्री गरेको छ। 3वटा डेलिभरी भ्यान मार्फत काठमाडौँ र भक्तपुरमा मंगलबार खाद्यान्न बिक्री गरिएको कम्पनीले जनाएको छ। उपभोक्ताहरूले फोन गरेर माग गरेको आधारमा 12वटा टोल क्षेत्रमा भ्यान मार्फत माइकिङ गर्दै खाद्यान्न बिक्री गरिएको कर्पोरेसनका सूचना अधिकारी कुमार राज भण्डारीले जानकारी दिनुभयो। मंगलबार खाद्यान्न बोकेको पहिलो भ्यान सेगल, क्षेत्रपाटी, ठहिटी, बाङ्गेमुढा, ठमेल र सञ्चयकोष भवन वरपर खाद्यान्न बिक्री गरेको भण्डारीले बताउनुभयो। त्यस्तै दोस्रो भ्यानबाट सीतापाइला, रामकोट, भीमढुङ्गा र काभ्रेस्थलीमा खाद्यान्न बिक्री गरिएको थियो भने डेलिभरी तेस्रो भ्यानले ठिमी, बालकोट, लोकन्थली, कौशलटार र गोलमढीमा खाद्यान्न बिक्री गरेको थियो। एउटा भ्यानमा करिब 50 देखि 60 घरलाई पुग्ने खाद्यान्न कर्पोरेसनले बिक्रीका लागि पठाएको राज भण्डारीले बताउनुभयो। कर्पोरेसनले दाल, चामल, नुन, चिनी, तेल, मैदा, पिठो, चिउरा र मस्यौरा बिक्रीका लागि भ्यानमा पठाएको थियो। कर्पोरेसनले बिक्री गर्ने एसटीसी ग्यास पनि डिलरबाट उपभोक्ताले खरिद गर्न सक्ने कर्पोरेसनले जनाएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सोमबार 45 अंकले घटेको शेयर कारोबार माफक नेप्से परिसूचक मंगलबार पनि दोहोरो अंकले घट्यो। 11.68% घटेर नेप्से परिसूचक 2771.15 अंकमा झर्यो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.69 अंकले घट्यो। मंगलबार नेप्से परिसूचकसँगै शेयर कारोबार र कम्पनी सुस्ताएको छ। आइतबार 17 अर्ब रुपैयाँ माथि पुगेको कारोबार ऐतिहासिक रेकर्ड कायम भएको थियो भने सोमबार 13 अर्ब माथिको कारोबार भएको थियो। मंगलबार 9 अर्ब रुपैयाँको पनि कारोबार हुन सकेन। मंगलबार दिनभर भएका 98,607 कारोबारबाट 216 कम्पनीका 1,97,83,354 किता शेयर किनबेच भएका छन्। कारोबार रकम भने 8,59,61,60,117 रुपैयाँमा रोकिएको छ। मंगलबार विकास बैंक र फाइनान्स कम्पनीको समूहगत सब इन्डेक्स बढेको छ भने बाँकी सब इन्डेक्सहरू घटेका छन्। सोमबार जस्तै धेरै गुमाउनेहरूको शीर्ष स्थानमा हाइड्रो पावर कम्पनीको शेयर मूल्य देखिएको छ। लुम्बिनी विकास बैंक, समिट माइक्रो फाइनान्स, महालक्ष्मी विकास बैंक, नेपाल पुनर्बिमा कम्पनी लगायतको शेयर मूल्य भने बढेको छ। वैज्ञानिकहरूले बेलायत कोरोना भाइरस कोभिड-19 को तेस्रो लहर फैलने सुरुवाती चरणमा रहेको संकेत भेटिएको बताएका छन्। बेलायतको सरकारलाई परामर्श दिने टोलीमा सहभागी भएका क्याम्ब्रिज युनिभर्सिटीका प्राध्यापक रवि गुप्ताले नयाँ संक्रमितको संख्या तुलनात्मक रूपमा कम देखिए पनि भारतीय भेरिएन्टका कारण बेलायतमा कोरोना संक्रमण गुणात्मक हिसाबले बढ्न सक्ने बताएका छन्। गुप्ताले 21 जुनमा सबै किसिमको प्रतिबन्ध हटाउने सरकारको निर्णय रोक्नुपर्ने बताएका छन्। बेलायतका वातावरण मन्त्री जर्ज औस्टिसले सरकारले लकडाउन खुकुलो पार्न नहुने आवश्यकतालाई नकार्न नसक्ने बताएका छन्। यद्यपि व्यापारीहरूले भने उक्त समयमा नै लकडाउन खुकुलो नपारेको अवस्थामा यसको नकारात्मक असर पर्न सक्ने चेतावनी दिएका छन्।
चीनले कोरोना भाइरस कोभिड-19 को उत्पत्तिको विषयमा राजनीति गर्न नहुने बताएको छ। चीनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले सोमबार कोरोनाको उद्गम स्थल पत्ता लगाउने विषय वैज्ञानिक अनुसन्धानको भएको बताएका हुन्। नियमित प्रेस ब्रिफिङमा वेनबिनले अमेरिकाले चीनलाई कोरोना महामारीको दोष लगाउने प्रयास गरिरहेको बताएका छन्। हामीले अहिले महामारीको कलङ्क भिराउने काम भइरहेको देखेका छौं, वेनबिनले भनेका छन्। कोरोना भाइरसको उत्पत्तिको विषयलाई लिएर केही मुलुकलाई दोष लगाउने प्रयास भइरहेको छ। वेनबिनले कोरोना उत्पत्तिबारे अध्ययन टोलीमा अमेरिकी सेना पनि सामेल हुन खोजेको आरोप लगाएका छन्। कोरोनाको उत्पत्ति बारेको अध्ययन वैज्ञानिकहरूमा आधारित हुनुपर्छ, गुप्तचर सैनिकहरूमा होइन, वेनबिनले भनेका छन्। कोरोनाको उत्पत्तिको विषयमा चीन निकै पारदर्शी रहेको र अन्य मुलुकसँग पनि यस विषयमा सहकार्य गर्दै आएको वेनबिनको दाबी छ। यसअघि अमेरिकी गुप्तचर संस्थाले कोरोना भाइरस चीनको प्रयोगशालाबाट आएको हुन सक्ने बताएको थियो। र भारतले कोरोना भाइरस कोभिड-19 विरुद्धको केही विदेशी खोपलाई स्थानीय रूपमा परीक्षण अनिवार्य नहुने नियम ल्याएको छ। यससँगै अब फाइजर र मोडेर्ना जस्ता कम्पनीको खोप भारत ल्याउने बाटो खुल्ला भएको छ। भारतमा देखिएको कोरोना संक्रमणको दोस्रो लहरसँगै भारतभर खोप कार्यक्रमलाई पनि तीव्र गतिमा बढाउन दबाव बढिरहेको अवस्थामा त्यहाँको सरकारले यस्तो निर्णय गरेको हो। भारत सरकारले सार्वजनिक गरेको विज्ञप्तिमा कोरोना खोप अभियानलाई गति दिन विश्वको सबैभन्दा राम्रो खोपको प्रयोग गरिने उल्लेख छ। विश्वको दोस्रो ठूलो जनसङ्ख्या भएको भारतमा अहिलेसम्म करिब 3% जनसङ्ख्याले मात्र पूरा डोज खोप लगाएका छन्। यो संख्या विश्वका सबैभन्दा धेरै कोरोना संक्रमण फैलिएका 10 मुलुकमा सबैभन्दा कम हो। यसअघि सरकारले कुनै पनि विदेशी खोपको परीक्षण स्थानीय रूपमा नभएसम्म त्यसलाई मान्यता दिन नसकिने बताएको थियो। अवस्था दर्शक महानुभाव, हामीले प्रस्तुत गरेका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणाका साथ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनु होला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।